हेलो एभ्रिवान, इट्स मी कृपस कतिवटा फ्रम फिजिक्स स्टोन सन्चै हुनुहुन्छ होला। सो हामीले आज हाम्रो यो चाहिँ डे 3 हो भन्ने डे 3 भन्दा नि भिडियो नम्बर 3 हामीले चाहिँ अहिले के पढ्दैछौँ, सेकेन्ड अर्डर डिफरेन्सियल लिनियर डिफरेन्सियल इक्वेसन पढ्दैछौँ इन डेप्थ हैन त। इन डेप्थ पढ्दैछौँ, बुकमा जे छ सबै कुरा पढेर भ्याउँछौँ विथ अ बेसिक टु एडभान्स लेभल है। सो एक्जुलर इक्वेसन पनि भ्यायौँ, एलुलर इक्वेसन पनि भ्यायौँ, मेथड्स अफ रिडक्सन अफ अर्डर पनि भ्यायौँ, मेथड्स अफ अनडिटर्माइन्ड कोफिसिएन्ट पनि भ्यायौँ है। यो सबैको हामीले सबैको सोल्युसन निकाल्यौँ, एक दुईवटा छोड्यौँ। एक दुईवटा किन छोड्यौँ भन्दाखेरि एक दुईवटा बेसिक पनि थियो र एक दुईवटा ब्याचलर क्वेसन ब्याङ्क एपमा त्यसको नोट्स पनि छ, त्यो क्वेसन पनि छ, त्यसको सोल्युसन पनि छ। सो त्यही भएर हामीले एक दुईवटा छोड्यौँ है। र यति सबै पढिसकेपछि आजको हाम्रो भिडियोमा रहनेछ भेरिएबल्स अफ प्यारामिटर मेथड अनि फन्डामेन्टल अर नन फन्डामेन्टल सेट है। यो मैले पहिले पढाउनु पर्ने फर्स्टमै, अब केही छैन, तर लास्टमा पढाउँदा नि केही हुँदैन, केही बिग्रिँदैन। ल, यो इक्जाममा धेरै इम्पोर्टेन्ट टपिकहरू है, सबै इम्पोर्टेन्ट फर्मुलाहरू हो, सबै इम्पोर्टेन्ट क्वेसन्सहरू हो, सबै टियु कहिले मोडलमा होइन, कहिले चाहिँ अब ब्याक पेपरमा, कहिले चाहिँ रेगुलर नै सोधिरहेको क्वेसन्सहरू है त। ल, यति भन्दै हामी भेरिएसन्स अफ प्यारामिटर सुरु गरौँ है त। ल ओके, ल हेरौँ त। भेरिएसन अफ प्यारामिटर सुरु गर्नुभन्दा अगाडि पहिला भेरिएसन अफ प्यारामिटर्सले खासमा भन्छ के, ल हेर्नु मैले लेखेँ ल, द मेथड फर लेखेँ नि भयो, अथवा द मेथड अफ फाइन्डिङ पिआई अफ, अब यो पिआई भनेर थाहा छँदैछ तपाईँहरूलाई होइन, पिआई अफ अ नन HOMOGENOUS homogeneous differential equation by replacing the constant from its CF is called variation of प्यारामिटर्स मेथड। अब मैले यसरी किन लेखिरहेको छु भन्दाखेरि यसरी सर्टकटमा किन लेखिरहेको छु भने मैले ब्याचलर क्वेसन ब्याङ्क एपमा ह्यान्ड नोट पुरै लेखिरहेको छु, अब यहाँ पुरै लेखेर साध्य हुँदैन, त्यही भएर सर है के भन्नु खोज्यो भने द मेथड्स अफ फाइन्डिङ पिआई अफ अ नन होमोजिनियस डिफरेन्सियल इक्वेसन बाई रिप्लेसिङ दि कन्स्ट्यान्ट फ्रम इट्स सिएफ। हेर्नु, यो नन होमोजिनियस छ ल, क्वेसन आफै हेर्नु न, यो होमोजिनियस थियो, यो होमोजिनियस थियो, यो होमोजिनियस थियो, यति तिनवटा मेथड्सहरू के थियो, होमोजिनियस थियो। अब मेथड्स अफ अनडिटर्माइन्ड कोफिसिएन्ट र भेरिएसन्स अफ प्यारामिटर्स के छ हेर्नु त, यो चाहिँ के छ त, नन होमोजिनियस छ है। सो यो दुइटाबाट नन होमोजिनियस इक्वेसन सल्भ हुन्छ प्रायः ल, अरूबाट चाहिँ के हुन्छ त, होमोजिनियस हुन्छ। यो पनि एकदम याद गर्ने कुरा छ ल। भेरिएसन प्यारामिटर्समा तपाईँलाई नन होमोजिनियस दिँदैन, होमोजिनियस दिँदैन, नन होमोजिनियसै दिन्छ है। ओके, होमोजिनियस र नन होमोजिनियस भने मैले तपाईँलाई भनिसकेको छु है के हो, एकचोटि फर्स्ट भिडियो हेर्नुहोस्, नत्र म अहिले भन्नु होला है त। ल, यसको एउटा फर्मुला हुन्छ पिआई निकाल्ने, पहिला सुरुमा पिआई। अब सिएफ त निकाल्न सकिहाल्नुहुन्छ, किनकि सिएफ भनेको सजिलो छ, एक्जुलरी फर्म निकाल्ने, एक्जुलरी मेथडबाट गर्ने होइन। अब पिआई निकाल्ने एउटा फर्मुला छ, यसको यो फर्मुला चाहिँ याद गर्नु है त, अलिकति लामो होला तर सजिलो छ। पहिला सुरु के लेख्नुहोस्, माइनस लेख्नुहोस्, माइनस y1t इन्टिग्रेसन y2t अनि gt w y1 y2 t प्लस y2t y1t gt डिभाइड बाई w y1 y2 t। ल है, यो चाहिँ के हो त, अब फर्मुला हो। अब यो फर्मुलामा डब्लु र जी भन्ने कुरा चाहिँ अलिकति त नयाँ कुरा छ। अब यो y1 y2 भन्ने त हामीले देखिरहेको कुरा थियो, जी भन्ने कुरा चाहिँ अलिकति के हो छ, डब्लु भन्ने कुरा के छ है। अब यो डब्लु भन्ने कुरा थाहा पाउनलाई चाहिँ अब चाहिँ म बल्ल तपाईँहरूलाई के सिकाउँछु त, रसियन मेथड सिकाउँछु ल। रसियन मेथड के हो, एक्चुअली रसियन मेथड के हो भन्दाखेरि फर्किने त म नोट्स पल्टाएर तपाईँहरूलाई क्वेसन गराउँछु, मेरो नोटमा भएको, मैले यहाँ चाहिँ लेखेर छु रसियनको, ठिक छ ल। रसियनबाट नि तपाईँलाई इक्जाममा आउँछ ल। अब यो भेरिएसन अफ प्यारामिटर्स पढ्नुभन्दा अगाडि हामी पहिला पढ्छौँ रसियन, यति कुरा याद राख्नु, यति फर्मुला याद राख्नु ल। रसियन पढ्छौँ अनि फेरि हामी ब्याक टु यहाँ आउँछौँ ल। मैले त्यही भएर रसियन नपढाएको फर्स्टमा है ल। WRONSKIN, र आर भन्दा नि डब्लुबाट रसियन हुन्छ, रसियन
मेथड है। यो मेथडलाई के भन्छ भने नि रसियन मेथडले के भन्छ भने द डिफरेन्शियल इक्वेसन यस्तो फर्ममा भएको इक्वेसन प्लस क्युटी के छ यो होमोजेनियस है नन होमोजेनियस भन्नु त यो नन होमोजेनियस है। यसो द डिफरेन्शियल इक्वेसन नन होमोजेनियस टु सोल्युसन। अब यसको कतिवटा सोल्युसन हुन्छ तपाईँहरूलाई थाहा छ, यसको दुईवटा सोल्युसन हुन्छ, एउटा y1 आउला अर्को y2 आउला। यस्तो सोल्युसन निकाल्ने मेथडलाई नै के भनिन्छ रसियन मेथड भनिन्छ। अब यो कसरी निकालिन्छ भने w भनेर लिन्छ, रसियन भन्न खोज्छ रसियन अफ y1, y2 भन्न खोज्छ। यसको एउटा फर्मुला हुन्छ y1 y2 y1 को ड्यास y2 को ड्यास डेरिभेटिभ भन्नु खोजा हो। यसलाई y1 इन्टु y2 ड्यास माइनस y2 y1 ड्यास। कति स्टुडेन्टले के मिस्टेक गर्छन् भने y1 लेख्छन् y2 लेख्छन् अनि माइनस लेख्छन् अनि यसलाई अगाडि लेखिदिन्छन् क्या y1 ड्यास y2 ड्यास। यस्तो होइन है, यस्तो होइन। के हो त यो है राइट फर्मुला चाहिँ। ओके ल यस्तो लेखौँ। अब यो गर्दाखेरि यो सोल्युसन निकाल्दाखेरि w को भ्याल्यु यदि w को भ्याल्यु y1 y2 इज नट इक्वल्स टु 0 आएन अरे भने के भन्न मिल्छ भने 0 आएन भने के भन्नु मिल्छ भने देन y1 एन्ड y2 क्यान फर्म दी होइन अब बल्ल इम्पोर्टेन्ट फन्डामेन्टल सेट अफ सोल्युसन है। फन्डामेन्टल सेट अफ सोल्युसन निस्किन्छ अरे। अब y1 y2 को भ्याल्यु चाहिँ इक्वल्स टु 0 आयो भने चाहिँ यसबाट फन्डामेन्टल सेट क्यान नट फाउन्ड फन्डामेन्टल सेट अफ सोल्युसन है। यो मैले नोट्समा प्रपर लेख्दा छु ल, अहिले मैले यति थोरै लेख्दै तर प्रपर नोट्समा छ है। ठिक छ, यो भनिन्छ कुरो बुझिन्छ। यसमा खासै त्यस्तो गाह्रो कुराहरू केही पनि छैन है। ल अब यसको क्वेसन्सहरू एक दुईवटा गरौँ है त, एक दुईवटा क्वेसन्स गरौँ अनि हामी ब्याक टु त्यहीँ जाउँला। ओके ल यो यहाँबाट नि एक्जाममा सोधेको छ दुई तिनवटा क्वेसन्सहरू, म त्यो दुई तिनवटा क्वेसन्सहरू गराउँछु। मैले नोटमा चाहिँ लेखिनँ छु। अब यहाँ चाहिँ उता पिडिएफ सोल्युसनमा चाहिँ छ, यहाँ चाहिँ सबै क्वेसन ब्याङ्क एपमा चाहिँ रहेछ, तर यहाँ फोटोमा चाहिँ यो मैले लेख्दिनँ छुट्टा रहेछु। ल मैले लेखेर हालिदिउँ है त क्वेसन ब्याङ्क एपमा। अहिलेलाई चाहिँ यहाँ गरौँ। सो के भनिदिन्छ भने यस्तो दिन्छ कि y1 भन्ने एउटा भ्याल्यु दिया हुन्छ तपाईँहरूलाई अनि e माइनस 2t भन्ने दिया हुन्छ एन्ड y2t 3t यस्तो क्वेसन दिया हुन्छ, यस्तो क्वेसन दिया हुन्छ र यसबाट चाहिँ तपाईँले यसको फर्म भेटाउनु पर्छ अथवा ल w भेटा भन्छ कि होइन, रसियन भेटा भन्छ। अहिले चाहिँ म सजिलोको लागि अहिले यति लिन्छु, एडभान्समा जान्छु। अहिले बेसिक क्वेसन हो यो। सो y1 भनेको कति छ e को पावर माइनस 2t छ, y2 भनेको के छ e को पावर माइनस 3t छ, y1 को डेरिभेटिभ है माइनस 2 e को पावर माइनस 2t हुन्छ, y2 को डेरिभेटिभ के हुन्छ माइनस 3 e को पावर माइनस 3t हुन्छ। र तपाईँहरूलाई थाहा छ w y1 y2 कमा पनि छ है बिचमा इक्वल्स टु y1 y2 y1 को ड्यास y2 को ड्यास। यो भने के हुन्छ त y1 y2 ड्यास माइनस y2 y1 ड्यास। अब y1 मा लगेर भ्यालु राखौँ y को e को पावर माइनस 2t इन्टु y2 को y2 ड्यास को भ्यालु राखौँ माइनस के छ 2e माइनस 2t माइनस y2 भनेको चाहिँ y2 भनेको भइहाल्यो e को पावर माइनस 3t अनि y1 को ड्यास भनेको y1 को ड्यास एकछिन है मैले यहाँ बिगारेँ क्या, यो लेख्नुपर्ने यहाँ बिग्रेछ नि त माइनस 3 e को पावर माइनस 3t अनि y2 भ्यालु y2 मा लगेर राखौँ y1 ड्यासको भ्यालु यहाँ। सो माइनस के भनेको 2e माइनस 2t भनेको है त। सो यो भनेको के हुन्छ माइनस 3e को पावर माइनस प्लस 5t माइनस यहाँ पनि के हुन्छ त माइनस अगाडि आयो प्लस भयो 2e माइनस 5t भनेको। ठिक छ, यो भनेको के हो माइनस प्लस माइनस। सो माइनस क्यापिटलको साइन e माइनस 5t विच इज नट इक्वल्स टु 0 है। भनेपछि यसले के यो w y1 y2 ले के निकाल्न सक्दो रहेछ क्यान बी दी सेट अफ
सोल्युसन अफ फन्डामेन्टल सेट लेख्नु पर्यो मैले अलिकति बिगारेँ ल ठिक छ है यति नै हो ल ठिक छ यस्तो लेख्नुपर्ने हो नि त यो फन्डामेन्टल सेट अफ सोल्युसन निकाल्नु पर्ने मैले सेट अफ फन्डामेन्टल लेखेको छु यहाँ के हुन्छ त फन्डामेन्टल सेट अफ सोल्युसन रहेछ ठिक छ बुझिन्छ ल अब अरू क्वेसनहरू टन्नै छ अब तपाईँहरूलाई एउटा गर्न दिन्छु ल आफै स्क्रिनसट गर्नु है त एउटा यो गरौँ ल सजिलो छ म गरिदिउँ कि तपाईँहरू आफै गर्नुहुन्छ तपाईँहरू आफै गर्नु है सजिलो छ y1x एक्जाममा सोधेको त छैन यो क्वेसन चाहिँ तर ट्रिकी टाइपको छ ल ट्रिकी भन्दा नि अलिकति थोरै मात्र दिमाग चलाउनु भयो नि सकिहाल्नुहुन्छ त्यस्तो केही त छैन हो बिगारेछु नि त एक्स छ नि त एक्सको टर्ममा छ यहाँ कहिलेकाहीँ एक्सको टर्ममा पनि दिन्छ कहिलेकाहीँ वाईको टर्ममा पनि दिन्छ ल यो चिन्ता नगर्नु है त्यसलाई y2 ल यो ट्राई गरिहाल्नु त ब्राइटनेस अलिकति कम गर्नु पऱ्यो आँखै दुख्यो ल ट्राई गरिहाल्नु त यो ल ट्राई गरौँ सकिन्छ गर्न यसको एन्सर चाहिँ मैले यहाँ नोट्स गरेर हिँड्छु तपाईँहरूलाई म पछि हालिदिएँ ल ब्याचलर क्वेसन ब्याङ्क एपमा अहिले सुई सोल्युसन गर्नु है त ल म अर्को क्वेसनमा गएँ सजिलो छ केही गर्नु पर्दैन गाह्रो छैन ओके अर्को क्वेसन चाहिँ एक्जाममा सोधेको क्वेसन हो ल यो चाहिँ एक्जाममा सोधेको क्वेसन ल के भनेको छ नि y1 को भ्याल्यु छ sin 2t अनि y2 को भ्याल्यु छ 1 माइनस cos 2t यही हो क्वेसन यो ल ठिक छ ल ए हो ल सोल्युसन निकालौँ ल सोल्युसन y1 को भ्याल्यु छ y2 को भ्याल्यु मात्र छ म y1 ड्यास निकालिदिन्छु ल हल्का छिटो गरौँ न होइन यो के हुन्छ 2 sin t cos t हुन्छ कि हुँदैन हेत्तेरिका यो बुझिएन ल म बुझाइदिन्छु है बुझेन जस्तो लाग्यो केटाहरूले डेरिभेटिभ अफ y डिभाइड बाई डेरिभेटिभ अफ dt हो के हुन्छ त डी बाई dt म एउटा मात्र बुझाउँछु ल अरू बुझाउँदिनँ साइन स्क्वायर टी भयो अब यो टी र यो टी त अब भएन किनकि साइन स्क्वायर छ साइन मात्र भए हुन्थ्यो सो हामीले यसलाई कसरी लेख्न मिल्छ डी साइन स्क्वायर टी डिभाइड बाई डी साइन टी मल्टिप्लाई डी साइन टी विथ रेस्पेक्ट टु टी हो बल्ल मिल्यो नि त कुरा होइन सो यो भनेको के हुन्छ त यो भनेको के हुन्छ 2 साइन टी नै हुन्छ र यो भनेको के हुन्छ साइनको डेरिभेटिभ के हुन्छ त इन्टु माइनस कस टी हुन्छ सो यो भनेको के हुन्छ त माइनस 2 साइन टी कस टी भयो सो y1 ड्यासको भ्याल्यु कति आयो भन्नु त माइनस 2 साइन टी कस टी यसलाई लेख्न मिल्छ के माइनस साइन 2t मिलेन त यो लेख्न मिल्यो नि है किनकि फर्मुलै त्यही हो ल अब यसलाई हेरौँ है त सो यो नम्बर 1 भनिदिउँ किनकि हामीसँग 1 छँदैछ यो छँदैछ अब y2 डेरिभेटिभ अफ इन टर्म्स अफ टी ल हेर्ने त के हुन्छ टी 1 माइनस कस 2t डेरिभेटिभ विथ रेस्पेक्ट टु टी अलिकति माथि गरेँ ल अब यो भनेको के हुन्छ हेर्नु त d1 डिभाइड बाई dt माइनस डी कस छिछि ब्राकेट दिउँ कस 2t डिभाइड बाई टी ल अब यो भनेको त 0 हुन्छ यो भनेको 0 हुन्छ इन टर्म्स अफ 0 हुन्छ सो माइनस डी अब हेर्नु यो भनेको के छ यहाँ 2t छ यहाँ t छ सो के गरिदिनु मिल्यो भने 2 लाई त बाहिर निकाल्न मिल्यो अथवा यसरी पनि लेख्न मिल्यो अब जसरी लेखिने हुन्छ अब तपाईँहरूलाई कसरी सजिलो लाग्छ ल 2t इन्टु डी 2t डिभाइड बाई dt यसरी गर्नु नि मिल्यो सिधै म चाहिँ सिधै गरिदिन्थेँ अब यसरी गर्नुभयो भने हुन्छ ल यो भनेको के हुन्छ त माइनस होइन कसको डेरिभेटिभ के हुन्छ साइन हुन्छ माइनस साइन हुन्छ सो माइनस माइनस प्लस साइन 2t इन्टु अब यो 2 बाहिर निस्क्यो dt भन्ने dt सो यति आयो सो के भयो 2 साइन 2t आयो सो y2 को भ्याल्यु के आयो त y2 को डेरिभेटिभको भ्याल्यु कति आयो यति आयो ठिक छ ल अब तल लेखौँ सो हामीलाई थाहा छ y1 को भ्याल्यु कति थियो साइन 2t थियो y2 को भ्याल्यु कति थियो 1 माइनस कस 2t थियो र y1 को डेरिभेटिभ विथ रेस्पेक्ट टु टी के आयो माइनस साइन 2t आएको थियो र y2 को डेरिभेटिभको कति आयो त 2 साइन कति आयो 2t आयो ठिक छ ल अब हामीलाई थाहा छ रसियनले के भन्छ यस्तो भयो भने चाहिँ के भन्छ त y1 y2 y1 ड्यास y2
ड्यास है यो हुन्छ। सो योलाई सल्भ गर्दा के हुन्छ y1 y2 ड्यास माइनस y2 सरी यहाँ बिग्रियो है y1 ड्यास सरी हेत्तेरिका y2 नै हुन्छ y2 y1 ड्यास यो यहीँ हुन्छ यता आएर मल्टिप्लाई हुन्छ है ठिक छ यो हुन्छ। अब यो गर्दाखेरि के हुन्छ नि त w y1 y2 के हुन्छ y1 y2 y2 ल y1 को ठाउँमा लगेर भ्यालु राखौँ के छ sin 2t t तल हुन्छ है सरी 2t स्क्वायर t हो इन्टु यो भ्यालु मल्टिप्लाई गरौँ 2 sin 2t माइनस y2 को भ्यालु कति थियो हेर्नु है त 1 माइनस cos 2t हो। अब y1 ड्यास को भ्यालु के छ माइनस थियो प्लस भयो मैले यहाँ लेख्दै sin 2t छ ठिक छ। अब हेर्नु त sin 2 sin स्क्वायर t sin 2t प्लस अब यो भ्यालु भने के हुन्छ भन्नु त ओहो माइनस होला नि पर्खिनु है कतै बिग्रियो क्या यहाँ के आएको थियो ठिक छ यहाँ के आएको थियो ओहो यहाँ बिग्रियो हो एकचोटि यहाँ माथि हेरौँ त के थियो ए यहाँ बिग्रेछ नि त साइन अब जस्तै यहाँ हेर्नु 2 साइन भने 2 साइन थियो अनि साइनको डेरिभेटिभ कस हो माइनस होइन नि त यहाँ अन्त माइनस होइन नि त यहाँ यस्तो हो नि त होइन मैले बिगारेको छु नि त केटाकेटी म अलिक बिगार्छु कि यस्तो कुराहरू कहिलेकाहीँ डिभाइड डिएक्स साइन टीको डेरिभेटिभ के हुन्छ कस टी हुन्छ त्यही लेखेँ अनि डी बाई डिएक्स कस टी इक्वल्स के हुन्छ माइनस साइन टी हुन्छ। सो यहाँ के भइरहेछ यहाँ डेरिभेटिभ विथ साइन भइरहेछ भने चाहिँ कस हुने भयो नि त होइन त्यही भने कहाँबाट बिग्रियो भइरहेको। सो यहाँ के हुन्छ ल माइनसै हुने भयो माइनसै हुने भयो। सो यहाँ त 1 माइनस कस 2t 1 माइनस कस 2t भनेर चाहिँ के लेख्न मिल्छ थाहा छ तपाईँहरूलाई 2 साइन स्क्वायर त्यही लेख्न मिल्छ हो कि होइन हो। अब साइन 2t छ हो कि होइन यो त काट्यो सो के आयो 0 आयो। सो w y1 y2 को भ्यालु के आयो त इज इक्वल्स टु 0। सो वी क्यान नट फाउन्ड द फन्डामेन्टल सेट अफ सोल्युसन भनेर लेख्नु है त ल क्यान नट फाउन्ड द फन्डामेन्टल सेट अफ सोल्युसन ल यही नै हो है ठिक छ। मैले अलिकति थोरै बिगारेको छु म हरेक भिडियोमा थोरै चाहिँ बिगारेर आउँछ काहीँ न काहीँ अनि यसो हेर्छु तल आएर अनि कहाँ बिग्रियो जस्तो लाग्छ फेरि हेरि भेटिहाल्छ है किन हुन्छ भने यस्तो चाहिँ म भन्छु एउटा लेख्छु एउटा किन हो मलाई पनि थाहा छैन है त ल अर्को क्वेसन तपाईँहरू गर्नुहुन्छ है म गरिदिउँ अर्को एउटा क्वेसन पनि रहेछ इम्पोर्टेन्ट यो चाहिँ माथिको चाहिँ एक्जाममा सोधेको थियो यो चाहिँ एक्जाममा सोधेको छैन तर सोध्न सक्ने खाले छ होला इटी साइन टी y2 को भ्यालु चाहिँ कति दिएको रहेछ इटी कस टी ल यो गर्नुहुन्छ कि म गरिदिउँ ल म यो लास्ट एउटा गरिदिन्छु है त यो चाहिँ म गरिदिएँ ल c1 बाई डिवाई बाई डिटी d1लाई गरेँ सो डी बाई डिटी भनेको e को पावर टी साइन टी यो भनेको के हुन्छ त e को पावर इटी डिभाइड बाई टी साइन टी प्लस के हुन्छ e को पावर टी डेरिभेटिभ विथ रेस्पेक्ट टु टी साइन टी यो गर्दाखेरि भ्यालु के आउँछ भन्नुहोस् त यो गर्दाखेरि के आउँछ e को पावर टी त e को पावर टी आउँछ साइन टी आउँछ अब प्लस e को पावर टी के आउँछ कस टी आउँछ ठिक छ बुझिन्छ ल। अब यो y1 को भ्यालु त आयो y1 ड्यासको भ्यालु के आउँदो रहेछ यो आउँदो रहेछ म लेखिनँ ल यो कतिवटै कुरा लेखिरहनु है झलाग्दो y1 ड्यास y1 को ड्यासको भ्यालु है। अब हामीलाई थाहा छ y2 को ड्यास पनि निकाल्नु पर्यो फेरि त्यही डी बाई डिटी विथ रेस्पेक्ट टी विथ रेस्पेक्ट टु टी ई कस टी यो भनेको के आउँछ त ल यो आउने ठिक छ। अब लगेर राख्नुहोस् केमा लगेर राख्नुहोस् अब केमा लगेर राख्नु पर्यो y1 y2 ड्यास माइनस y के हुन्छ भन्नुहोस् माइनस y के हुन्छ ल भन्नुहोस् y2 हुन्छ है y2 ड्यास 1 हुन्छ ल यो राख्दाखेरि के हुन्छ y1 को भ्यालु के छ e को पावर टी साइन टी इन्टु y2 भनेको यो भइहाल्यो y2
y2 dash को भ्याल्यु सो e को पावर t cos माइनस e को पावर t sin t माइनस y2 भनेको छ y2 भनेको यो भयो सो के लेख्नु पर्यो et cos t हैन त इन्टु अब y1 dash को भ्याल्यु के छ y1 dash को भ्याल्यु यो उयो हैन भन्छ के भन्नु et sin t plus et cos t ल अब यसलाई सोल्युसन गर्नु त के हुन्छ मल्टिप्लाई गर्दियौ है सबै ठाउँतिर हुन्छ मल्टिप्लाई गर्दियौ ल et sin t et cos t अलि et नै राख्दियौ कमन ल्याए भने हुन्थ्यो तर नि अब सबैमा et छ कमन लिएर गर्दियौ क्या हो हैन ल यतिकै गर्दियौ न अहिले ल अनि यसलाई मल्टिप्लाई गर्दिनु माइनस et sin t मल्टिप्लाई et sin t माइनस यसलाई मल्टिप्लाई गरौँ et cos t इन्टु et sin t माइनस et cos t इन्टु et cos t ल हेर्नु त के हो यो यहाँबाट e कमन लिनु मिल्छ e कमन भन्दा मल्टिप्लाई हो सो e2t भन्ने भयो sin t cos t यो भनेको के हो माइनस e2t sin स्क्वायर t माइनस यो भनेको के हो e2t cos t sin t माइनस e2t cos 2t ठीक छ कुरो बुझिन्छ है के काटिन्छ यहाँ सायद यो र यो काटिन्छ है काट्यो भने अब यहाँ हेरौँ त के आउँदो रहेछ के आयो माइनस e2t sin 2t माइनस e2t cos 2t मैले t चाहिँ यो 2t चाहिँ अघि नै कमन ल्यायो भने हुन्थ्यो अब ठिकै छ ल अब कमन लिदिउँ के कमन लिँदैन माइनस e2t कमनै लिदिउँ न यो लियो भने के हुन्छ भन्नुहोस् त sin स्क्वायर t प्लस cos स्क्वायर t अब sin स्क्वायर t प्लस cos स्क्वायर t त 1 हो सो यो भनेको के हो माइनस e2t सो w y1 y2 इज नट इक्वल्स टु वाट e को पावर नट इक्वल्स टु 0 है सो सेट फन्डामेन्टल सेट भेटिदो रहेछ नट इक्वल्स टु 0 ठीक छ ल यो एक्जाम सोध्न सक्ने क्वेसन ल तर यो भन्दा नि इम्पोर्टेन्ट चाहिँ उयो अलिकति ट्रिकी जस्तो देखिन्छ यो फर्मुला थाहा हुनु पर्यो तर यो पनि सोध्न सक्छ है त ल यति गर्दै हामी रसियन भन्ने पनि सकाइदियौँ है त रसियनको कन्सेप्ट पनि सकाइदियौँ यहाँ छौँ अब हामी यहाँ छौँ भेरिएसन अफ सेपरेसन मैले अघि यहाँ एउटा फर्मुला लेखेको थिएँ ओके यहाँ ओके ल म यसो गरिदिन्छु ल मेटिदिन्छु नि त तलको चाहिँ यो फेरि मेट्न झ्याउ हुन्छ यस्तो गर्दा पनि ट्र्याक गरेर उ गरिदिउँ ल ठिठी ल मेट्यो तलको पनि मेट्या रहन्छ फेरि यो स्क्रिन जति मात्र मेटिँदो रहेछ तल लेखे नमेटिने रहेछ ल यति भयो त पुग्छ होला हरे राम अब यसो गरौँ है योभन्दा तल नमेटौँ जति अहिले लेखिँदै गर्छ तल मेट्छ हामीलाई ल एउटा फर्मुला है अब डब्लु निकाल्न त आयो नि है डब्लु निकाल्न त आयो सो जिटी भने के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो अब यो क्वेसन हेरेपछि क्वेसन भन्दा नि प्याटर्न हेरेपछि थाहा भइहाल्छ ठ्याक्कै है त ल एउटा अर्को क्वेसन देखेँ यो गरौँ कि नगरौँ तपाईँहरूलाई मलाई सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूले गर्न ल सक्नुहुन्छ ल म उता यो पिडिएफ यहाँ हालिदिन्छु अर्को एउटा क्वेसन देखिहालेँ क्या मैले नोट्समा अनि गरौँ कि जस्तो लाग्यो तर त्यो तपाईँहरूलाई मैले सिकाएकै कन्सेप्ट बढाइरहेछ ल अब हामी के को हेर्दैछौँ अहिले भेरिएसन अफ प्यारामिटर्सको हेर्दैछौँ है त भेरिएसन अफ प्यारामिटर्स कसरी सल्भ गर्ने भनेर ल यसको क्वेसन हेर्दैछु ल मैले सजिलोवाला चाहिँ हेरौँ न त ल एउटा सजिलोवाला हेरौँ यहीँ पनि छ माथि पनि छ अब माथि स्क्रोल गरेर नि झ्याउ लाग्ने भएर यहाँ चाहिँ एन्सर पनि रहेछ यहाँ मसँग भएको नोटमा चाहिँ एन्सर रहन्छ ल एउटा गरौँ नि त फर्मेट हेरौँ ल पहिला म तपाईँहरूलाई बेसिक कन्सेप्ट बुझाइदिन्छु एउटा कुनै डेमो फर्मेट हेरौँ ल डेमो एउटा छ अरे यस्तो खाले इक्वेसन बुझाउनु मात्रै वाइ डबल डेरिभेटिभ माइनस वाइ प्लसै लिँदैम न फर्मेटमा किन उलिनु 2y
इक्वल्स टु कुनै एउटा फङ्सन छ अरे एफ अफ केही छ अरे ल जिटी छ अरे जिटी भनेर चाहिँ के भने केही भयो भने के अब जस्तै के हुनसक्छ यहाँ इको पावर टी हुनसक्छ साइन हुँदैन किनकि साइन यहाँबाट गरिँदैन सेक टी हुनसक्छ होइन त अथवा कसेक एक्स हुनसक्छ अथवा के हुनसक्छ त्यहाँ 2x इको पावर एक्स यस्तो भन्दा हुनसक्ला हो यस्तो क्वेसन छ भने पछाडिको टर्मलाई चाहिँ के भनिन्छ पछाडिकोलाई चाहिँ के भनिन्छ जी भनिन्छ कि जिटी भनिन्छ कि ठिक छ जिटी भनिन्छ र अगाडिबाट y1 र y2 त निक्लिन्छ कसरी निक्लिन्छ y ड्यास ड्यास प्लस y ड्यास प्लस 2y इक्वल्स टु 0 अनि तपाईँलाई थाहा छ y इक्वल्स टु इको पावर आरटी गरेर गर्दाखेरि r1 र r2 निस्किन्छ अनि यसबाट एउटा कन्स्ट्यान्ट भ्याल्यु निकाल्ने यसरी c1 ERT प्लस C2 ER2T गर्ने यहाँबाट के निस्किन्छ C1 र C2 y1 र y2 निस्किन्छ y1 र y2 निस्किन्छ अनि y1 र y2 राख्ने जी को भ्यालु राख्ने अनि y1 र y2बाट फेरि के निकाल्ने रसियन पनि निकाल्ने ल यो भन्नुभन्दा गरेर देखौँ है त मैले बेसिक सर र भनिदिइहालेँ अब गरेपछि झन् अझ क्लियर हुन्छ है ल कि यसो गरौँ न उयो सोल्युसन गरौँ न त यो गर्ने है यो गर्नु ल यही हो मैले अहिले तपाईँहरूले गर्न सक्नुहुन्छ भने रसिया निकाल्न सकिन्छ नि यसबाट नि y1 दिएछ y2 दिएछ y1 को डेरिभेटिभ निकाल्नु y2 को डेरिभेटिभ निकाल्नु निक्लिन्छ अब यो हेर्नु त यो चाहिँ अलिकति के हो जस्तो छ यो पनि सजिलो छ है यो पनि रसियनवालै हो ल यसमा चाहिँ के दिएछ भने नि यसमा चाहिँ के दिएछ भने f1 भन्ने भ्यालु दिएछ यो भनेको y1 भन्नु बुझ्नु ft भन्ने भ्यालु दिएछ इको पावर 2t यसलाई सम्झिनु y1 भनेर अर्को के दिएछ जिटी दिएछ छैन निकाल्नु पर्यो र के चाहिँ दिएछ त हामीलाई रसियन y अफ f एन्ड g चाहिँ के दिएर रहेछ त यो चाहिँ के दिएर रहेछ त 3 इको पावर 40 रहेछ निकाल्न सकिन्छ नि त f अफ पहिला मैले गरिदिउँ कि तपाईँहरू निकाल्नुहुन्छ सक्नुहुन्छ ल कसरी सक्नुहुन्छ भने एफ अफ टी निकालौँ 2e2t अब जी को डेरिभेटिभ के हुन्छ त हामीलाई थाहा छैन जी को डेरिभेटिभ नै राखिदिउँ सो रसियन भनेको यसमा के हुन्छ भन्नु त एफजी एफ ड्यास जी ड्यास यो भनेको के हुन्छ एफजी ड्यास माइनस जी एफ ड्यास एफको भ्यालु लगेर राख्नु इको पावर 2t जीको भ्यालु थाहा छैन जी ड्यास हो यो त गर्दै नै पऱ्यो ल गर्दै मैले ल लास्टमा गरिदिन्छु नि त है यो लास्टमा गरिदिन्छु नि त अहिले अब भेरिएसन अफ उनी हेरौँ यो म लास्टमा गरिदिउँला एकचोटि ट्राई गर्नु यो एन्सर निस्क्यो भने कमेन्ट गर्नु म गरिदिउँला है त ल यो गरौँ है एउटा क्वेसन ल भेरिएसन अफ प्यारामिटर्सको क्वेसन गरौँ कुन चाहिँ वाला गरौँ भने ल सेकवालै गरौँ न त सेकवालै गरौँ क्वेसन छ ल बिहान भने निन्द्रा लाग्छ त के हो 10 बजीतिर निन्द्रा लाग्छ त ल यो क्वेसन हेरौँ y को डेरिभेटिभ के हुन्छ सरी y पहिला के हो पहिला y पहिला यतापट्टिको पार्ट सल्भ गरौँ अनि y भनेको के हो ERT हो RERT हो r² ERT हो ठिक छ अझै डेरिभेटिभ रहेछ r³ ERT सो यहाँ लगेर राखौँ r³ प्लस r इक्वल्स टु 0 सो r कमन आयो r² प्लस 1 आयो इक्वल्स टु 0 सो r² माइनस 1 आयो र r इक्वल्स टु प्लस माइनस 1 आयो सरी प्लस माइनस 1 आयो र यसको भ्यालु के हुन्छ त प्लस माइनस आई हुन्छ ठिक छ ल अब यो भनेको के हुन्छ yt इक्वल्स टु यसलाई यसो भनौँ yc भन्ने राखौँ yp भन्ने हुन्छ p त यतापट्टिको हुन्छ c भन्ने राखौँ c1 cos t प्लस c2 sin t लेख्न पाएँ सो y1 भनेको के छ अब हेर्नु यसमा चाहिँ के y1 र y2 थप्नु पऱ्यो सो यो चाहिँ कसरी थाहा हुन्छ नि c1 y1t c2 y2t सो यहाँबाट के थप्नु पऱ्यो y1 भनेको के रहेछ cos t रहेछ र y2 भनेको के रहेछ sin t रहेछ
ल अब यसको डेरिभेटिभ पनि थाहा पाउनु पऱ्यो किनकि हामीले त रसियन पनि निकाल्नु पऱ्यो। अब हेर्नु न हामीसँग के छ, हामीसँग y1 को भ्याल्यु छ, हामीसँग y2 को भ्याल्यु छ, हामीसँग gt को भ्याल्यु छ सेक टी, तर हामीसँग रसियन छैन। सो रसियन निकाल्नु पऱ्यो। सो रसियन निकाल्नलाई के गर्नु पऱ्यो, यसको डेरिभेटिभ निकाल्नु पऱ्यो। यसको डेरिभेटिभ हुन्छ माइनस साइन टी, y2 को डेरिभेटिभ हुन्छ कस टी। ठिक छ। र रसियनको फर्मुला के थियो, y1 y2 y1 ड्यास y2 ड्यास, यो भनेको हुन्छ y1 y2 ड्यास माइनस y2 y1 1 ड्यास। सो y1 मा लगेर राख्नु भ्याल्यु कस टी इन्टु y2 को भ्याल्यु कस टी माइनस y2 को भ्याल्यु के छ साइन टी इन्टु y1 ड्यास को भ्याल्यु के छ माइनस छ। सो यहाँ गएर के हुन्छ प्लस, सो के हुन्छ साइन टी हुन्छ। र यो गर्दाखेरि के हुन्छ कस स्क्वायर टी प्लस साइन स्क्वायर टी, यसको भ्याल्यु के हुन्छ 1। सो रसियनको भ्याल्यु के रहेछ त y1 y2 इक्वल्स टु 1 रहेछ। सो विच इज नट इक्वल्स टु वाट 0, विच इज नट इक्वल्स टु 0। सो सोल्युसन निक्लिनु भयो है। सो रसियनको भ्याल्यु पनि आयो हामीसँग 1, रसियन w को भ्याल्यु के आयो w y1 y2 को भ्याल्यु पनि आयो। सो हामीसँग y1 को भ्याल्यु पनि छ, y2 को भ्याल्यु पनि छ, रसियन पनि छ। सो हामीले फर्मुलामा लगाएर राखौँ। सो yp भनेको के हुन्छ त माइनस y1 टी इन्टिग्रेसन y2 टी gt, w जहिले पनि तल हुन्छ w y1 y2 dt, dt लेख्नु नछुटाउनु ल, प्लस y2 टी इन्टिग्रेसन y1 टी gt w y1 y2 dt। सो w को भ्याल्यु त 1 छ। ठिक छ। सो y1 को भ्याल्यु के थियो माइनस y1 को भ्याल्यु के थियो कस टी इन्टिग्रेसन त्यही हो नि त y1 को भ्याल्यु कस टी, यतिको y1 को भ्याल्यु कस होइन त, y1 को भ्याल्यु कस, y2 को भ्याल्यु के हुन्छ त साइन टी, जी मा भने के थियो सेक टी डिभाइड बाई 1। सेक टी किन छ किनकि यो क्वेसनले दिएको छ सेक टी, अनि यहाँ dt प्लस y2 को भ्याल्यु के थियो साइन टी इन्टिग्रेसन y1 को भ्याल्यु के थियो कस टी इन्टु सेक टी डिभाइड बाई रसियन को भ्याल्यु 1 आयो dt। सो यति लेखेपछि माइनस कस इन्टिग्रेसन। अब हेर्नु साइन कसलाई हामीले सेक भने के हो, सेक टी भने के हो 1 बाई कस टी लेख्नु मिल्यो। सो साइन टी डिभाइड बाई कस टी dt प्लस साइन टी इन्टिग्रेसन कस टी डिभाइड बाई यो पनि कस टी हुने भयो dt। यो काट्यो, यो भनेको के हुन्छ त माइनस कस इन्टिग्रेसन टेन टी हुन्छ dt हुन्छ प्लस साइन टी इन्टिग्रेसन dt हुन्छ। यसलाई यो इन्टिग्रेसन सल्भ गरेर टी आउँछ। सो म यसको भ्याल्यु के लेखिदिन्छु त इन्टु टी लेखिदिन्छु ल, किनकि त्यही नै आउने हो। ओके, अब यहाँ चाहिँ थाहा पाउनु पऱ्यो तपाईँले, अब यो इन्टिग्रेसन अफ टेन टी इन टर्म्स अफ dt, यो लामो बन्छ है dt। अब यो यत्रो हाम्रो क्वेसन हेर्नु न, यत्रो लामो बनिसक्यो एन्सर त, सोल्युसन माथिबाट गर्दा गर्दै होइन। अब यसको एन्सर चाहिँ तपाईँहरूलाई सिधै थाहा हुनुपर्छ माइनस के हुन्छ त ln कस टी हुन्छ ल। यो चाहिँ आफै थाहा पाउनु न, यो थाहा पाइराख्नु न यो कुरा है। अर्को के हुन्छ त इन्टिग्रेसन अफ, अर्को के हुनसक्छ अब त्यो चाहिँ के हुन्छ भने कट टी भन्ने dt, यो भने चाहिँ के हुन्छ भने माइनस भने ln साइन टी हुन्छ ल। यो चाहिँ याद गरिराख्नुहोस् ल, मैले फर्स्ट नोट पढाउँदा पनि भनेको छु होला यो फर्मुला त। यहाँ तलको इक्वेसन आएर चाहिँ ल हटाइदिउँ है, अहिले फेरि स्टप गर्छ ल। अब हेर्नु त के भयो, यो भनेको के हुन्छ, यो भनेको के हुन्छ अब खै त लेखिदिएँ नि त। ओके, माइनस कस टी छुटे चाहिँ इन्टु माइनस ln कस टी। सो माइनस क्यान्सल भयो प्लस टीलाई मैले अगाडि लेख्दिएँ साइन टी। ओके, यो भनेको के हुन्छ त कस टी ln कस टी प्लस टी साइन टी, यो के हो yp हो ल। अब y निकाल्न के थाहा छ तपाईँलाई yc प्लस yp। अब yc को भ्याल्यु लगाएर राख्नुहोस्, yc को भ्याल्यु के छ, yc को भ्याल्यु हो yc प्लस yp राख्नुहोस्, एन्सर yp भने यो छँदैछ, यो राखेपछि एन्सर आइहाल्यो, त्यही हो टोटल y। ठिक छ, कुरा बुझिन्छ ल। अर्को एउटा क्वेसन चाहिँ तपाईँहरू आफै गर्नु सजिलो छ है। अर्को चाहिँ के छ भने y
डबल डेरिभेटिभ अफ वाइ इक्वल्स टु cosec x छ। सिमिलर त्यही हो, सबै त्यही हो। यसमा पनि यो y1 yc भने यही नै आउँछ। सो यही नै आउँछ, वानै आउँछ यहाँ पनि, डब्लु भ्याल्यु पनि y आउँछ। तर यहाँ के हुन्छ त साइन अनि यहाँ के हुन्छ कसेक हुन्छ। सो कसेक भयो भने के हुन्छ यहाँ कसेक भइदियो भने के हुन्छ भने यहाँ कसेक भइदियो भने यहाँ के हुन्छ कसेक टी भने के हो 1 बाई साइन हो नि त, साइन टी हो नि त। सो साइन टी यहाँ लगेर 1 बाई टी राख्नु, यो काटिन्छ। यहाँबाट 1 बाई साइन टी राख्नुहोस्, कस टी डिभाइड बाई साइन टी आउँछ। यो भनेको के हुन्छ कट टी हुन्छ। कट टीको भ्याल्यु यो आउँछ र लास्टमा एन्सर के आउँछ त्यसको यतिकै थाहा हुन्छ कि एन्सर के आउँछ साइन होइन माइनस आउँछ, किनकि साइनको माइनस काटिँदैन। माइनस टी कस टी प्लस अब चाहिँ यहाँ लगाउनु पर्ने हो यस्तै के आउँछ मैले बिर्सेँ, तर यहीँ होला नि एन्सर त यही होला। यहाँ सही ल नि त माइनस यो माइनस आउने भइहाल्यो, यो आउने भइहाल्यो, योसम्म ठिक छ। यहाँ चाहिँ ठिकै मल्टिप्लाई छ है, यहाँ प्लस साइन टी है, ठिक छ ल ठिक छ। किनकि यो टर्ममा पछाडिपट्टि जाने भयो नि त, किनकि यसको अगाडि थियो। अनि यहीँबाट सोल्युसनमै थाहा हुन्छ त, यहीँबाट थाहा हुन्छ त मैले भन्दाखेरि नै। साइन त काटिन्छ, अनि भने के हुन्छ माइनस कस टी इन्टु टी हुन्छ। अनि यो त काटिँदैन, किनकि यहाँ त के हुन्छ कस टी डिभाइड बाई साइन टी हुन्छ है त। ल ओके, यति गरेपछि अब अर्को क्वेसनमा जाउँ। ल कुन चाहिँ गरिदिउँ, यो गरिदिउँ कि यो गरिदिउँ? म दुइटा मध्ये एउटा गरिदिन्छु। ल कुन चाहिँ गरेर हेर ल म हेर्छु ल। दुइटा मध्ये एउटा चाहिँ लामो थियो, यसको सोल्युसन लामो हुन्थ्यो, कुन चाहिँ लामो हुन्छ त्यही चाहिँ गरिदिन्छु त। दुइटै उस्तै रहेछ, एउटा गरिदिउँ न त। ल कुन चाहिँ गरौँ भन्नु त? यो गरिदिन्छु त, दुइटा लामो रहेछ, यो चाहिँ अलिक लामो पर्दो रहेछ। यो सोल्युसन गरिदिन्छु ल यसको ल। अनि यति गरेपछि हामी एउटा यो अन्तिम यो क्वेसन गरौँ र अनि हाम्रो यो च्याप्टर भन्दा नि यो पुरै सकिन्छ। र एउटा स्प्रिङवाला छ एउटा भिडियो आजै बेलुकातिर आउँछ। आज धेरैवटा भिडियो आउँछ, किनकि आज मसँग अन रेकर्डेड नै 6वटा 7वटा भिडियो भइसक्यो। सो 7वटा भिडियो आउँछ आज है, रेडी भएर बस्नु पढ्नलाई। ल क्वेसन लेख्थेँ मैले, के भनेको छ भने वाइ डबल डेरिभेटिभ माइनस वाइ सिङ्गल डेरिभेटिभ माइनस 2y इक्वल्स टु 2e माइनस टी भनेको छ हो। ल क्वेसन यही भनेको छ। ल अब सोल्युसन पहिला वाइपी निकालौँ, वाइसी निकालौँ। वाइसी निकाल्नलाई आरटिएममा बोल्दिनँ ल धेरै, तपाईँहरू आफैलाई थाहा छ यो कुरा त कसरी निकालेँ मैले भनेर। आर स्क्वायर माइनस आर माइनस 2 इक्वल्स टु 0, आर स्क्वायर माइनस 2 माइनस 1 आर माइनस 2 इक्वल्स टु 0, आर स्क्वायर माइनस 2 आर माइनस प्लस आर माइनस 2 इक्वल्स टु 0, आर कमन लिदिउँ आर माइनस 2 प्लस 1 कमन लिदिउँ आर माइनस 2 इक्वल्स टु 0। सो आर प्लस 1 आर माइनस 2 इक्वल्स टु 0। सो R1 को भ्यालु के आयो 2 आयो र R2 को भ्यालु के आयो -1 आयो। सो एज वी नो YCT भनेको के रहेछ त C1 e को पावर 2t प्लस C2 e को पावर -t रहेछ। सो यसबाट Y1 भन्ने कुरा थाहा भयो, Y1t अफ भनेको e को पावर 2t थाहा रहेछ, र Y2 भनेको के थाहा रहेछ हामीलाई e को पावर -t थाहा रहेछ, र Y1t भनेको के थाहा छ 2e2t, Y2 भनेको के थाहा छ -e -t। सो हामीलाई रोसियन भनेको पनि थाहा छ Y1 Y2 हो। अब के हुन्छ भने Y1 Y2 Y1 ड्यास Y2 ड्यास, यो भनेको Y1 Y2 ड्यास माइनस Y2 Y1 ड्यास। सो यसमा लगेर भ्यालु प्लट गऱ्यो भने के हुन्छ e को पावर 2t इन्टु माइनस, किनकि यसको डेरिभेटिभ हो। सो यो लगेर राख्नु पऱ्यो -e -t माइनस Y2 मा के राख्ने e को पावर -t इन्टु Y1 मा के राख्ने 2e2t राख्ने, यति यहाँ राख्ने। अनि यहाँ गरेर -e t माइनस 2e के हुन्छ यो t
टी नै हुन्छ सो माइनस माइनस प्लस माइनस 3 ई टी सो हामीलाई थाहा भयो रसियन W1 W2 इज नट इक्वल्स टु 0 किनकि W Y1 Y2 को भ्यालु के आयो यति आयो है ओके सो अब हामीलाई के थाहा छ त Y1 पनि थाहा छ Y2 पनि थाहा छ W पनि थाहा छ GT पनि थाहा छ सो अब हामीले लगाएर राखौँ फर्मुलामा सो हाम्रो फर्मुला के हुन्छ YP निकाल्ने फर्मुला के थियो माइनस Y1 T इंटीग्रेशन Y2T GT W Y1 Y2 DT प्लस Y2T इंटीग्रेशन Y1T GT W Y1 Y2 DT सो Y1 को भ्यालु कति थियो अब हेरौँ माथि चेक गरौँ Y1 को भ्यालु कति थियो भने यहाँ मैले लेख्दिएँ ल सजिलोको लागि Y1 को भ्यालु कति थियो भने e को पावर 2t थियो Y2 को भ्यालु कति थियो भने e को पावर माइनस t थियो र रसियन को भ्यालु कति आयो W1 Y1 Y2 को भ्यालु माइनस 3 e को पावर t आयो है ठीक छ सो GT भने नि त्यहाँ छ GT भने 2 e को पावर माइनस t सो यहाँ यही लेख्दिउँ यही हो 2 e को पावर माइनस t ल ठीक छ अब यो हो भने चाहिँ यहाँ लगेर सबै भ्यालु राखौँ है त के आउँछ YP भनेको लामो होला यहाँ तल लेख्दै माइनस Y1 को भ्यालु कति छ e को पावर 2t इंटीग्रेशन Y2 को भ्यालु कति छ e को पावर माइनस t इन्टु g को भ्यालु कति छ 2 e को पावर माइनस t र रसियन को भ्यालु कति छ त माइनस 3 e को पावर t अब नडराउने डराउँदै नडराउने डर लाग्ने कुरै छैन यसमा यत्रो क्वेसन क्वेसन यत्रो आयो भने डराउने हैन म्याथ बेसिक म्याथ फलो गर्ने कुरो लेख्ने e को पावर t Y1 को भ्यालु e को पावर t छ इन्टु GT भनेको छ माइनस 3 GT भने हैन माइनस 3 हैन GT भने 2e माइनस t अनि माइनस 3 e को पावर t हो dt ल सबै कुरा मिला त छ होला नि है मैले भ्यालु सब्स्टिट्युट गर्दा त बिगारेर त छैन होला ल अब बिग्रेर छ भने पनि आन्सर बिग्रेर आउँछ के गर्ने त है ल अब यसलाई हेरौँ त यसलाई कसरी सल्भ गर्न सकिन्छ सजिलो तरिका अब सल्युसन त्यही हो अब हेरौँ है माइनस छ माइनसलाई अगाडि फाल्दिउँ 2/3 सो 2/3 भने कन्स्ट्यान्ट भ्यालु अगाडि राख्दिउँ सो माइनस 2/3 लाई अगाडि फाल्दिउँ भने चाहिँ माइनस माइनस प्लस हुन्छ सो 2/3 e को पावर 2t इंटीग्रेशन अब बाँकी रह्यो के हेरौँ e को पावर माइनस t इन्टु e को पावर माइनस t डिवाइड बाई e को पावर t dt बाँकी रह्यो यहाँ ठीक छ सो यहाँ पनि त्यही गरौँ माइनस 2/3 लाई अगाडि फाल्दिउँ e को पावर माइनस t इंटीग्रेशन के हुने हो e को पावर 2t इन्टु e को पावर माइनस t डिवाइड बाई e को पावर t बल्ल अघि भन्दा कति क्लियर भयो नि हैन इक्वेसन 2 र 3 बीचमा आएर ल्याङ गरिरहेको थिएँ ल अब हेर्नु है के गर्न मिल्छ भने 2/3 e को पावर 2t इंटीग्रेशन अब हेर्नु यो भनेको के हुन्छ e को पावर माइनस t इन्टु e को पावर माइनस t भनेको के हुन्छ e को पावर माइनस 2t हुन्छ अब डिवाइड बाई कति छ e को पावर t छ सो e को पावर माइनस 2t माइनस t भन्न खोजेको हो नि त सो e को पावर कति आउँछ माइनस 3t आउँछ सो मैले डाइरेक्ट लेख्दै e को पावर माइनस 3t dt माइनस 2/3 e को पावर माइनस 3 अब यहाँ पनि त्यही हुन्छ हेर्नु e 2t माइनस t कति हुन्छ e को पावर t हुन्छ डिवाइड बाई कति छ e को पावर t छ यो र यो क्यान्सल भयो बनायो हैन त सो यो भनेको के हुन्छ माइनस ओहो त्यो दिदीको आवाज कत्रो हो आम्मा के बेद देखाइरहनु भएको बाटोमा कत्रो आवाज हो त आम्मा नस्पति रे अब डेरिभेटिभ अफ dt भनेको के हुन्छ t हुन्छ सो यहाँ मैले सिधै अब के लेख्नु मिल्यो t लेख्न मिल्यो हैन त हो नि अब यहाँ इंटीग्रेशन अफ t dt है t हुन्छ डेरिभेटिभ हैन भनिरहेको चाहिँ एउटा लेखिरहेको छ एउटा इंटीग्रेशन अफ e माइनस 3t dt कति हुन्छ भन्नुहोस् त e को पावर के हुन्छ यस्तो गर्दाखेरि मैले तपाईहरुलाई पढाएको थिएँ नि e को पावर ax dx भनेको के हुन्छ 1/a e को पावर ax हुन्छ भने चाहिँ यहाँ के हुन्छ माइनस 1/3 e को पावर माइनस 3t हुन्छ ठीक छ ल यहाँ लगाइ राखौँ सो 2/3 e को पावर 2t इन्टु अब यो पुरै भनेको त्यो माइनस 1/3 e को पावर माइनस 3t माइनस 2/3t e को पावर माइनस t सो 3 to the 6 3 to the 6 3 3 9 हुने भयो सो 2/9 माइनस सो माइनस लेखौँ यहाँ अनि e को पावर अब हेर्नु त e को पावर के छ e को पावर 2t इन्टु e को पावर
माइनस 3t भने कति हुन्छ e को पावर माइनस t हुन्छ सो e को पावर माइनस t लेख्थेँ मैले माइनस 2 डिवाइड बाई 3 t e को पावर माइनस t विच इज द एन्सर नट एन्सर यो yp भयो yc पनि छ y इक्वल्स टु yc प्लस yp लेखेपछि यो स्ट्यान्डर्ड एन्सर हुन्छ ल बुझिन्छ एन्सर मिलेको मिल्दैन चेक गरौँ है त यहाँ छ कि छैन यो क्वेसन छ यहाँ छ एन्सर पनि लेखाएको छ माइनस 2 यो त सेम हुने भइहाल्यो माइनस 2 डिवाइड बाई 3 माइनस 2 डिवाइड बाई 9 माइनस 2 डिवाइड बाई 3 माइनस 2 डिवाइड बाई 9 ठिक छ अनि e को पावर t माइनस t ल मिलेको छ है त ल यसरी तपाईँले यो क्वेसन पनि सल्भ गर्नु है अब मैले हेर्नु त यो क्वेसन सल्भ मैले गरिदिएँ यो क्वेसन गरिदिएँ यो क्वेसन गरिदिएँ यो एउटा त तपाईँ आफै गर्नुहोस् अब केही गरी एउटा गर्दाखेरि बिग्रियो भने चाहिँ मैले भनिहालेँ यसको सल्युसन मास्टर क्वेसन ब्याङ्क एपमा छ गएर मजाले हेर्नुहोस् आरामले पढ्नुहोस् इन्जोय गर्नुहोस् है यत्रो मैले आरामले भिडियो बनाएर हालिदिएको छु तपाईँहरू पढ्नुहोस् इन्जोय गर्नुहोस् अब म यो एउटा क्वेसन यो गरिदिन्छु ल यो क्वेसन चाहिँ म यहीँ लेखिदिन्छु मैले नोट कहाँ पल्टाइरहनु कहाँ छ है यसमा के दिएको छ भने यो क्वेसनमा के दिएको छ भने एफटी दिएको रहेछ एफटी दिएको रहेछ एफटी भने के दिएको रहेछ एफटी को दिएको छ e को पावर 2t दिएको रहेछ एफटी को दिएको छ e को पावर 2t दिएको छ जीटी को भ्याल्यु चाहिँ के छ निकाल भनेको छ र तपाईँलाई रसियन पनि दिएको छ एफ अफ कमा जी चाहिँ के दिएको छ त रसियन कति दिएको छ भने 3 e को पावर 40 दिएको रहेछ ल यति दिएपछि त अब हामी निकाल्न सकिहाल्छौँ सो यसलाई y1 सपोज गर्नु यसलाई y2 सपोज गर्नु y1 सपोज y2 छ र रसियनको फर्मुला के हुन्छ जहिले पनि यो भ्याल्यु निकाल्नु पर्ने हुन्छ सो मैले अब यसलाई के गर्दै यसको डेरिभेटिभ निकालेँ एफ अफ टी को डेरिभेटिभ कति हुन्छ 2 e को पावर 2t हुन्छ अनि जीटी को भ्याल्यु चाहियो सो जीटी को डेरिभेटिभ जी ड्यास टी यति लेख्थ्यौँ है सो रसियन भनेको के हो एफ अफ जीमा रसियनको भ्याल्यु जी है यो रसियनको फर्मुला के हुन्छ एफ जी एफ ड्यास जी ड्यास यो भनेको के हुन्छ एफ जी ड्यास जी माइनस जी एफ ड्यास सो एफमा लगेर एफको भ्याल्यु राखौँ एफको भ्याल्यु कति छ e को पावर 2t छ इन्टु जी ड्यास भने जी ड्यासै छ माइनस अब जी ड्यास भने जी ड्यासै छ जी ड्यास सरी जी भने जी नै छ एफ अफ यसको डेरिभेटिभ कति छ 2 e को पावर 2t छ अनि हेर्नु त रसियनको आफैको भ्याल्यु कति छ त 3 e को पावर 40 छ सो यसलाई अलि राम्रोसँग लेखौँ सो यसलाई अलिकति राम्रोसँग लेख्दाखेरि यस्तो इक्वेसन बन्यो जी ड्यास e को पावर 2t माइनस जी 2 लाई अगाडि लेख्छौँ माइनस 2g e को पावर 2t रसियनको भ्याल्यु कति थियो 3 e को पावर 40 यस्तो आयो चाहिँ एउटा कमन चिज आयो e को पावर 2t यहाँ पनि e को पावर 40 छ सो e को पावर 2t कमन लिँदैन के हुन्छ g ड्यास माइनस 2g 3 e को पावर 40 यता लगेर डिभाइड गरिदिउँ e को पावर 2t ले यो र यो काटिन्छ यहाँ 2 मात्रै बाँकी रहन्छ यो हट्छ यहाँबाट भनेपछि जेनरलाइज गर्दाखेरि के आउँछ सोल्युसन 3 e को पावर 2t हा यो कहाँ देखायो यस्तो क्वेसन त अब हेर्नु त कसरी सल्भ गर्न सकिन्छ जसरी पनि सल्भ गर्न सकिन्छ त्यो त फर्स्ट अर्डर डेरिभेटिभ यो त के भयो फर्स्ट अर्डर लिनियर डेरिभेटिभ भएन यस्तो क्वेसन भएन त ल अब यसलाई हामी कसरी सल्भ गर्थ्यौँ कम्पेरिङ टु के गर्थ्यौँ भन्नुहोस् त कति मजा आयो नि त dy बाई dt प्लस pty इक्वल्स टु qtसँग डेरिभेटिभ गर्थ्यो होइन त रसियनबाट यहाँ पुग्दो रहेछ कुरा हेर्नु त अब यहाँ के छ pt भने के छ pt भने यसमा के छ भन्नुहोस् त अब यो र यो यसरी नै कम्पेयरै गरे पनि भयो वाइको ठाउँमा जी लेखिदिनु पऱ्यो है अब योसँग कम्पेयर गरौँ ल अब dg बाई dt प्लस pt त pt नै हुन्छ वाइको ठाउँमा जी आयो इक्वल्स टु क्यू टी त टी नै छ सो क्यूटी सो पी को भ्याल्यु कति आयो ल पीटी को भ्याल्यु कति आयो -2 किनकि जी को अगाडि -2 छ अनि क्यूटी को भ्याल्यु कति आयो भन्नुहोस् त 3 e को पावर 2t छ है ठिक छ कुरो बुझिन्छ अर्को तरिकाले पनि सल्भ गर्न सकिन्छ तर यसरी गरौँ सजिलो हुन्छ नि त सो आइएफ भनेको के थाहा छ हामीलाई e p dt सो आइएफ को भ्याल्यु के आउँछ त e इंटीग्रेशन -2 dt यो भनेको के आउँछ त e -2 t सो आइएफ को भ्याल्यु अब हामीलाई थाहा छ सोल्युसन आइएफ इन्टु y को ठाउँमा g छ इंटीग्रेशन q इन्टु आइएफ dt प्लस c इसको जेनरल सोल्युसन सो e को पावर -2t इन्टु
जी, किनकि जीको भ्यालु थाहा भयो नि त, यसको जेनरलाइज गर्नु पऱ्यो नि, जेनरल सोल्युसनमा लिएर जानु पऱ्यो नि त। क्यूको भ्यालु कति छ 3e2t इन्टु आइएफ भनेको छ e माइनस 2t इन्टु dt प्लस c। ल अझ स्क्रोल गरौँ, अथवा यहीँ लेख्नु पनि भयो, यहीँ लेख्नु भयो, यहीँ लेख्थ्यौँ ल। सो के भन्नुभयो e माइनस 2t इन्टु g 3 कमन लियो इन्टिग्रेसन। अब यहाँ त यो र यो त काटिने भयो, सो के मात्र बाँकी रहनु भयो dt प्लस c हुनुभयो। ओके, सो e को पावर माइनस 2t इन्टु g इक्वल्स टु 3t प्लस c। जी उता पठाइदिउँ e को पावरलाई 3t e को पावर 2t प्लस c e 2t। यो चाहिँ के रहेछ त सोल्युसन रहेछ। अब यसलाई लेख्नु भएन भने जीको भ्यालु यति मात्र हुने भयो, यति मात्र। अब यहाँ हेर्दा एन्सर के छ 3t e को पावर 2, ठिक छ, c कन्स्ट्यान्ट भ्यालु आयो नि त इन्टिग्रेसन गर्दाखेरि। ल दिस इज द एन्सर। एक्जाममा सोधेको क्वेसन ल, 3 कि 4 मार्क्समा कति मार्क्समा सोधे हो यो। ल मजा आयो है। ल अरू केही छुट्या छ यहाँ त, यहाँ भएको क्वेसन त सबै गऱ्यौँ यहाँ भएको। अब मैले नोट्समा सर चेक गरेर केही छुट्या छ कि, छुट्या रहेछ भने म गराइहाल्छु, होइन भने हामी लास्टमा अर्को एउटा भिडियो बनाउँछौँ छुटेको क्वेसनहरूको है। अथवा कमेन्ट गर्नुभयो भने म गरिदिन्छु, कमेन्ट तपाईँहरूले गर्नु पऱ्यो। कमेन्ट गर्नुभयो भने आजभोलि नै कमेन्ट गर्नु, भिडियो हालेकै आजभोलिकै कमेन्ट गर्नुहुन्छ म गरेर हालिदिन्छु। अब मैले अर्को च्याप्टर पढाउँदाखेरि कमेन्ट गर्नुभयो भने चाहिँ अब जस यो बुक सकिन्जेलसम्ममा अन्तिममा एउटा समराइज भिडियो नि बनाउँला। कुनै छ मैले गरिदिइहाल्नु पर्ने भनेर हेर्दैछु ल, यतिकै स्क्रिनसट गर्दै गर्नुभयो भने हुन्छ। मलाई लाग्दैन अब केही छ, मैले लगभग सबै कुरा गरिसकेँ तपाईँहरूको लागि। ए ल एउटा रहेछ ल, एउटा छ ल, त्यही भएर मैले भिडियो क्लोज नगरिहालेँ कि केही न केही त छुट्या हुनसक्छ। ल अब एउटा थ्योरम यहाँ लेख्न उयो हेर्नु त, अल्बेल्स थ्योरम, ABELS अल्बेल्स थ्योरम। अब यो मैले प्रोनाउन्सिएसन रङ पनि गरेर हुनसक्छु, त्यसको लागि सरी है। ल अब यो गरौँ है त, यो चाहिँ खासै छैन, हामी यसबाट एक्जाममा सोधे पनि छैन धेरै, पहिला पुरानो ओल्ड क्वेसनमा सोधेको थियो। ल हेरौँ ABELS है, ABELS थ्योरम्स। ल यो हेरौँ के भन्छ भने नि, यो ठ्याक्कै त्यही रसियनसँग कनेक्टेड छ कि, त्यही भएर मैले अहिले पढाएको। ल के भनौँ भने लेट y1 एन्ड y2 है, y2 बी द सोल्युसन अफ डिफरेन्सियल इक्वेसन। अब इक्वेसन कस्तो थियो भन्नु त, डिफरेन्सियल इक्वेसन सेकेन्ड अर्डर यस्तो हो, p t y प्लस kt y इक्वल्स टु rt। अब हेर्नु है, अल्वेज थ्योरमले चाहिँ जहिले पनि के को लागि गर्छ भने होमोजिनियसको लागि गर्छ। ल के को लागि, होमोजिनियसको लागि हो अल्वेज थ्योरम है। के को लागि, होमोजिनियसको लागि, नन होमोजिनियसको लागि होइन, यतापट्टिको सोल्युसन निकाल्नलाई, सो YC निकाल्नलाई है। यो याद राख्नुहोस्, म अहिले निकालेर पनि देखाउँछु। ल यस्तो छ भने चाहिँ के भन्छ भने एउटा फर्मुला छ क्या, यो तपाईँ यति बुझिस भइहाल्यो। यसको रसियन चाहिँ के हुन्छ अरे भाइ, रसियनै हो निकाल्ने। रसियन चाहिँ के हुन्छ अरे भने c e को पावर इन्टिग्रेसन p dt गरेर लेख्थ्यौँ हामी, अब यहाँ चाहिँ माइनस लेख्थ्यौँ, सक्यो, यति हो भन्छ कि है, यति नै हो भन्छ। र c इक्वल्स टु सरी डब्लु होइन, अब चाहिँ c हुन्छ यहाँ, र c इक्वल्स टु 0 आयो भने चाहिँ के हो, डब्लु y1 y2 इक्वल्स टु 0 हुन्छ, र c इज नट इक्वल्स टु 0 आयो भने के हुन्छ, डब्लु y1 y2 इज अल्सो नट 0 हुन्छ। जस्तै c को भ्यालु 0 आयो भने रसियन पुरै 0 हुन्छ नि त, c को भ्यालु 0 आयो भने रसियन 0 हुँदैन, त्यही भन्नु खोजेँ है त। e को पावर 0 यहाँ माथि जे आए पनि 1 नै हुन्छ होइन त, त्यही भन्नु खोजेँ। यति हो ल, एउटा क्वेसन गरौँ अनि सक्यो, यति नै हो। यसमा खासै त्यस्तो धेरै दिमाग लाउनु पनि छैन, छ कि छैन यसको सोल्युसन, क्वेसन मैले गराइरहेछ। ल यस्तो भनेको छ कि के भनेर दिन्छ भने खर्र क्वेसन दिन्छ होइन, अनि एउटा क्वेसन दिएर रहेछ अल्सो भेरिफाई दि अल्बर्ट्स थ्योरम पनि भेरिफाई गर भनेर रहेछ। सो क्वेसन चाहिँ यस्तो छ, 2T एक्जाममा सोधेको क्वेसन रहेछ। ल अब यो इक्वेसन हेर्दाखेरि त तपाईँलाई ऊ जस्तो लाग्यो नि, के अरे कची इक्वेसन जस्तो लाग्यो, होइन है, कचीबाट सल्भ नगरौँ ल, यसलाई कचीबाट सल्भ नगरौँ, किनकि कचीबाट सल्भ गर्न नि मिल्छ तर नगरौँ। यसलाई यतिकै लेख्दिउँ,
अघि मैले भने नि y डबल डेरिभेटिभ अफ pty सिंगल डेरिभेटिभ प्लस सिंगल है यो जेरो यसो सोल्युसनलाई अब गर्न सकिन्छ नि त यसलाई y1 लाई एक्लै भनौँ सो y1 y डबल डेरिभेटिभलाई एक्लै भनौँ प्लस 3t y सिंगल डेरिभेटिभ 2t स्क्वायर माइनस y डिभाइड बाई 2t स्क्वायर y सरी y कहाँबाट आयो यहाँ हुँदैन y यति मात्र जेरो सो t र t क्यान्सल भयो प्लस 3y 2t माइनस 2 डिभाइड 4 होइन म लेख्छु एउटा गर्छु एउटा के हो y आरामले गर्नु पर्यो y 2t स्क्वायर इक्वल्स टु 0 सो यसलाई लेखौँ र कम्पेयर गरौँ कम्पेयरिङ टु दिस इक्वेसनसँग कम्पेयर गर्दा के हुन्छ भन्नुहोस् त pt को भ्यालु के आउँछ भन्नुहोस् 2 डिभाइड सरी ल हेर फेरि 3 डिभाइड बाई 2t आयो अनि qt को भ्यालु के आउँछ भन्नुहोस् त qt को भ्यालु चाहिँ माइनस 1 डिभाइड बाई 2t स्क्वायर आयो ओके न हो अब अकॉर्डिङ टु एल्बेल्स थ्योरम के गरौँ त w y1 y2 भनेको के हुन्छ c e को पावर p dt अगाडि माइनस सो c भने c नै लेखौँ e भने के छ त p भने के छ p को ठाउँमा के राखौँ 3 डिभाइड बाई 2t dt इक्वल्स टु c e को पावर माइनस 3 डिभाइड बाई 2 कमन आयो dt प्लस t भयो सो c e को पावर माइनस 3 डिभाइड बाई 2 आयो यो भनेको लग t भयो हो कि हैन हो नि सो यो भनेको के आयो त c e को पावर लग t माइनस 3 डिभाइड बाई 2 आयो यो र यो क्यान्सल हुन्छ क्यान्सल हुँदैन हट्छ र c को भ्यालु के आउँदो रहेछ c t माइनस 3 डिभाइड बाई 2 सो w को भ्यालु कति आयो y1 y2 आयो बुझिन्छ ल रसियनको भ्यालु कति आयो त यति आयो कुरो बुझियो कि बुझिएन ल अब यसरी नै जनरलाइज सोल्युसन यतिमै छोडे पनि भयो अथवा अझै तपाईले यसको अझै पनि सोल्युसन निकाल्न चाहिँ मिल्छ है ल न त यतिकै छोड्दै पनि भइहाल्यो ल यो के हो यसको एन्सर हो है ठिक छ अरु केही छ र अरु केही छ ल यति नै हो यसको एन्सर यही हो ल अब अरु केही छोटे मैले अरु केही छुटाएँ सर हेरिहाल्यो ल फेरि भन्छ क्या ल अब मैले केही पनि छुटाइनँ सबै यो नोट्सहरू अब म एकचोटि अन्तिम समराइज गरिदिन्छु यो सबै नोट्सहरू सबै सल्भ छ है सबै एउटा पनि छोडाएन सबै सल्भ छ माथिदेखि तलसम्म मजाले सल्भ गरेको छ कुनमा ब्याचलर क्वेसन ब्याङ्क एपमा मेरो पिडिएफ छ त्यहाँ गएर पढ्नुहोस् आरामले पढ्नुहोस् यो भिडियो एपभित्रै हेर्न पनि मिल्छ अनि यो भित्र हेर्दा हेर्दै तपाईँले यो भिडियो त्यो एपभित्रै हेर्दा हेर्दै पनि यहाँ भिडियो प्ले भइरहन्छ अनि यहाँ तलपट्टि एउटा बक्स छ त्यहाँ गएर मलाई च्याट गर्न सक्नुहुन्छ यहाँभित्र आएर त्यही रिलेटेड क्वेसन मलाई सोध्न सक्नुहुन्छ है त ल यति भन्दै आजको लागि यति नै आजको लागि होइन यो भिडियोको लागि यति नै अर्को भिडियोमा चाहिँ म तपाईँलाई SPRING स्प्रिङको बारेमा भन्नेछु र त्यो भनिसकेपछि हाम्रो च्याप्टर सेकेन्ड अर्डर डिफरेन्शियल च्याप्टर सकिन्छ हाम्रो अनि च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 सकिन्छ र यसबाट लगभग तपाईँलाई यसबाट कति मार्क्सको क्वेसन सोध्छ 15 मार्क्सको सोध्छ होला 15-20 मार्क्सको सोध्छ होला है पास हुने मार्क्स त यहीँबाटै सोधिदिन्छ यो दुई तिनवटा च्याप्टर अनि पछाडिको दुईवटा च्याप्टर पढ्यो भने 35 मार्क्सको त त्यहीँबाट क्वेसन सोध्छ ल कहिलेकाहीँ बढी पनि सोधिदिन्छ होइन त जम्मा 25-30 मार्क्स लागि यत्रो क्वेसन गर्नुपर्छ है ल केही छैन गर्छौँ हामी ल आजको लागि यति नै थ्याङ्क्स फर वाचिङ गाइज एन्ड सी यु इन नेक्स्ट भिडियो त्यतिखेरसम्म मजाले पढ्नु